नमस्कार। रेडियो बाल सिकाइ कार्यक्रम अन्तर्गतको शिक्षक तथा अभिभावकहरूको लागि तयार पारिएको कार्यक्रमको यो 11औं अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम देशभरका आधारभूत शिक्षकहरूको पेशागत विकास तथा अभिभावकहरूमा असल अभिभावकत्वबारे जानकारी दिन तयार पारिएको हो। यो कार्यक्रम रातोबंगला फाउन्डेसन, रातोबंगला स्कुलको साझेदारी कार्यक्रम आरबी पबको संयुक्त प्रयासमा सञ्चालन गरिएको हो। आज पनि हामी शिक्षकहरूका लागि रोचक कुराकानी, आकर्षक शिक्षण विधिहरू लिएर आएका छौं। साथै अभिभावकहरूका लागि अभिभावकत्वका रमाइला कुराहरू लिएर आएका छौं। आजको कार्यक्रममा केही लेख्नुपर्ने कामहरू भएकाले तपाईहरूले आफ्नो साथमा कापी र कलम लिएर बस्नुहोला। शिक्षक साथीहरू, आज हामी एउटा सजिलो र रमाइलो क्रियाकलाप गर्नेछौं, जसको नाम वर्णन गर्ने कविता, डिस्क्राइबिङ पोइम भनिन्छ। यसको लागि हामी तपाईहरूलाई शब्द भन्छौं। तपाईहरूले उक्त शब्दको मुनि शब्दलाई वर्णन गर्ने शब्द वा शब्दहरू क्रमशः लस्करै लेख्दै जानुपर्छ। जस्तै उदाहरणको लागि हामीले आमा शब्द भन्यौं भने तपाईहरूले आमा शब्दलाई वर्णन गर्ने शब्दहरू लेख्नुपर्ने हुन्छ। जस्तै मायालु, दयालु आमा, हँसिली छिन्, सहयोगी, कोमल, मलाई धेरै मनपर्ने मेरी आमा। यसरी नै तपाईहरूले उक्त शब्दलाई वर्णन गर्ने शब्द वा शब्दहरू कम्तीमा पनि 5 वटा लेख्नु पर्दछ। बुझ्नुभयो होला। ल, अब निम्न शब्दहरूमध्ये एउटा शब्द छानी त्यसलाई वर्णन गर्ने कम्तीमा 5 शब्दहरू लेख्नुहोस्। ल, सुरु गरौँ है त। हिमाल, स्कुल, कुकुर, लेख्नुभयो? लेख्नुभएको छ भने आफूले बनाएका कविताहरू हामीलाई हाम्रो आइभीआर नम्बरमा फोन गरेर रेकर्ड गराउनुहोस् वा हाम्रो फेसबुक मेसेन्जरमा मेसेज गरेर पठाउनुहोस्। यसरी तपाईहरूले आफ्ना विद्यार्थीहरूलाई कविता लेख्न सिकाउन सक्नुहुन्छ। यस्ता अभ्यासबाट विद्यार्थीहरूमा शब्द भण्डारको वृद्धि हुने, उपयुक्त शब्दहरू छान्न सक्ने, आफ्नै कविताहरू रचना गर्न सक्ने क्षमताको वृद्धि हुन्छ। शिक्षक साथीहरू, के तपाईहरूले छन्दको कविता पढाउने गर्नुभएको छ? आज हामी भाषा शिक्षण अन्तर्गत छन्द के हो र यसका सिद्धान्तहरू के हुन् भन्ने बारेमा छलफल गर्नेछौँ। यस विषयको बारेमा रातोबंगला स्कुल पाटनढोका ललितपुरका भाषा शिक्षक सुधा ओझाबाट सुनौ। छन्दको ज्ञान। छन्दका कविता वाचन गर्दा गर्दै आफैलाई पनि छन्दमा कविता लेख्न मन लाग्यो भने केही मद्दत होस् भने छन्दका केही साधारण सिद्धान्तबारे कुरा गरौँ। अहिले आएर छन्दका कविता लेख्ने प्रथामा थोरै भए पनि कविजीहरूको रुचि बढ्न थालेको देखिन्छ। छन्द 2 प्रकारका हुन्छन्, वार्णिक र मात्रिक। वार्णिकमा वर्ण अर्थात् अक्षरको हिसाब गरिन्छ। वर्ण अर्थात् अक्षर 2 प्रकारका हुन्छन्, ह्रस्व र दीर्घ। क, ख, ग, घ, ङ आदि, इ, उ, ऋ आदि यी ह्रस्व वर्ण हुन्। आ, इ, उ, ए, ऐ, ओ, औ, अम, अह र यसैबाट बन्ने का, कि, खु, गे, चौ इत्यादि सबै अक्षर दीर्घ हुन्। छन्दमा ह्रस्वलाई लघु र दीर्घलाई गुरु बन्ने चलन छ। छन्दका लागि
संयुक्त अक्षरभन्दा अगाडिको लघु अक्षरलाई पनि गुरु मानिन्छ। जस्तै लेख्दा हुन्छ को हु, ह्रस्व वा लघु भए पनि गुरु नै गनिन्छ। पंक्तिको अन्तिम वर्ण लघु गुरु जे भए पनि गुरु नै मानिन्छ। विसर्ग लागेका सबै अक्षरहरूलाई गुरु मानिन्छ। संसार, संवाद जस्ता शिरबिन्दु लागेका अक्षरहरूलाई पनि गुरु मानिन्छ। आधा अक्षर र हलन्त अर्थात् खुट्टो काटिएका अक्षरको गणना हुँदैन। यी अक्षरले आफू रहेको ठाउँभन्दा अघिल्ला अक्षरलाई दीर्घ बनाउने काम गर्छन्। क्र, ख्र, ग्र, घ्र जस्ता खुट्टो चिरिएका अक्षरहरू आफू ह्रस्व भए पनि तिनले आफूभन्दा अघिल्ला अक्षरहरूलाई दीर्घ बनाउने काम गर्छन्। यी अक्षरले आफूभन्दा अघिल्लालाई दीर्घ बनाउँछन् भन्ने कुरालाई अचेलका छन्द कविहरूले बिर्सन थालेका छन् र ह्रस्वकै रूपमा प्रयोग गरेको पनि पाइन्छ। क्ष, त्र, ज्ञ र द्य जस्ता संयुक्त अक्षरहरू आफू ह्रस्व भए पनि तिनले आफूभन्दा अघिल्ला अक्षरलाई दीर्घ बनाउँछन्। छन्द कविताको सुरुमा आउने शब्दको सुरुकै अक्षर आधा वा हलन्त भएमा त्यसलाई व्यवस्था गर्ने गरिएको छ। त्यस अक्षरभन्दा पछि आउने अक्षर लघु गुरु जुन रूपमा छ त्यसैलाई नै हिसाब गर्ने गरिन्छ। य अक्षरभन्दा अगाडि आउने आधा वा हलन्त अक्षरलाई पनि बिर्सन थालिएको छ। यदि अगाडि आउने अक्षर दीर्घ छ भने त्यो अक्षर आफै दीर्घ हुन्छ। त्यसलाई त्यसभन्दा पछाडि आउने आधा वा हलन्त अक्षरले कुनै प्रभाव पार्दैन। बाणिक छन्द बुझ्नका लागि य, मा, ता, रा, ज, भा, न, स, ल, गा एउटा प्रचलित सूत्र छ जस अनुसार गणहरू छुट्याउन सजिलो पर्छ। छन्दशास्त्र अनुसार यसमा प्रयोग हुने सङ्केत आईले लघु, ह्रस्व र यसले गुरु, दीर्घ मात्रा बुझाउँछन्। गणसूत्र र सङ्केत वा लघु गुरु यस्तो हुन्छ: य, मा, ता, रा, ज, भा, न, स, ल, गा। य गण आई एस एस य माता, म गण एस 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 मा तारा, त गण एस एस आई ता रा ज, र गण एस आई एस रा ज भा, ज गण आई एस आई ज भा न, भ गण एस आई आई भा न स, न गण आई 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 न स ल, स गण आई आई एस स ल गा। 3 अक्षरको एक गण हुन्छ। उपर्युक्त य, मा, ता, रा, ज, भा, न, स, ल, गा सूत्रले गणहरू 8 प्रकारका हुन्छन् भन्ने कुरालाई सङ्केत गर्छ। बाणिक छन्दमा कविता पाठ गर्दा अडिने ठाउँलाई यति भनिन्छ। जस्तै गयो खान्या बेला मकन त मिल्यो राज्य बनको मा 6औं र 12 अक्षरमा यति पर्छ। यति भनेको विराम वा अडिने ठाउँ हो। कुनै शब्दको बीचमा यति परी शब्द टुटाएर कविता पाठ गर्नु पर्यो भने त्यसलाई यतिभङ्ग दोष मानिन्छ। मात्रिक छन्दमा लघु गुरुको बन्धन रहँदैन र मात्राको गन्तीबाट छन्द बन्छन्। त्यसमा गुरुवर्ण अर्थात् दीर्घ अक्षर 2 मात्रा र लघु वर्ण अर्थात् ह्रस्व अक्षर 1 मात्राका हिसाबले गणना गरिन्छ। हाम्रा झ्याउरे र सबै पनि मात्रिक छन्द नै हुन्। छन्दका कविता जतिसुकै अक्षरका भए पनि 4 पाउको एक श्लोक हुन्छ। पाउका हिसाबले कुनै श्लोक 2 पङ्क्तिका र धेरैजसो 4 पङ्क्तिका हुन्छन्। 2 पङ्क्तिको सबभन्दा सजिलो छन्द अनुष्टुप छन्द हो। अनुष्टुप छन्दमा 8 अक्षरका 4 पाउ अर्थात् 32 वर्ण या अक्षरको एक श्लोक हुन्छ। 16 वर्ण माथिल्लो पङ्क्तिमा र 16 वर्ण तल्लो पङ्क्तिमा बस्छन्। माथिल्लो पङ्क्तिका 2 पाउलाई पहिलो र दोस्रो पाउ अनि तल्लो पङ्क्तिका 2 पाउलाई तेस्रो र चौथो पाउ भनिन्छ। यस छन्दमा कविता लेख्दा अरूतिर गरे झैँ लघु गुरुको वास्ता गर्नु पर्दैन। तर 4 पाउमा 5औं वर्ण लघु, 6औं वर्ण गुरु तथा पहिलो र तेस्रो पाउमा 7औं वर्ण गुरु अनि दोस्रो र चौथो पाउमा त्यही 7औं वर्ण लघु गरिदिए अनुष्टुप छन्द बनिहाल्छ। जस्तै राष्ट्रकवि माधव घिमिरेको
बन जीवन्त मानिस। गाली गर्दैन सारङ्गी, झुटो बोल्दैन बाँसुरी, छ सङ्गीत तिमी भित्र, मिठो बोल सधैँभरि। तारा राति निदाउन्न, झरी मारुन्न इन्द्रिणी, छ उज्यालो तिमी भित्र, चम्क आपत्तिमा तिमी। अनुष्टुप छन्दको यो एउटा उदाहरण हो। अब अरू केही छन्द चिनौँ। तोटक छन्दको कवितामा एक हरफमा 12 अक्षर हुन्छन्। यो 4वटा सगण मिलेर बनेको हुन्छ। आइआइएस, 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 सलगा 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 सलगा, अथवा लघु लघु गुरु, लघु लघु गुरु, लघु लघु गुरु, लघु लघु गुरु गरी जम्मा 12 अक्षर। उदाहरणका लागि कवि धरणीधर कोइरालाको साहित्य सुधा कवितालाई हेरौँ। अति सुन्दर मानव जीवन यो, अझ सुन्दर पार्नु कसो गरी हो, गरी काव्य सुधार सपान अरे, गर मानव जीवन सार्थक रे। यो तोटक छन्दको कविता हो। यसमा एक हरफमा 12 अक्षर छन्, 4वटा सगण छन्, अर्थात् रसो रसो दीर्घ, रसो रसो दीर्घ, रसो रसो दीर्घ, रसो रसो दीर्घ गरी 12 वर्णको संयोजन भएको छ। अर्को एउटा उदाहरण। भुजङ्ग प्रयास छन्दको कवितामा पनि एक हरफमा 12 अक्षर हुन्छन्। यो कविता 4वटा तगण अथवा ताराज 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 मिलेर बनेको हुन्छ। आइएसएस, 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 आइएसएस यसको गणसङ्केत हो। उदाहरणका लागि कवि राम यसरी मणि आदिको रामको शोक कविता। बित्यो रात आधा हराए कपिस, यहाँ भाइको यो दशा भइरहेछ, सहुहा विपद के गरी आज यस्तो, गयो भाइ तिम्रो कहाँ शील उस्तो। यो भुजङ्ग प्रयास छन्दको कविता हो। यसमा एक हरफमा 12 अक्षर छन्, 4वटा तगण छन्, अर्थात् रसो दीर्घ दीर्घ, रसो दीर्घ दीर्घ, रसो दीर्घ दीर्घ, रसो दीर्घ दीर्घ गरी 12 वर्णको संयोजन भएको छ। यी बाहेक इन्द्र बज्रा, उपेन्द्र बज्रा, स्वागता, वंशस्थ, द्रुत विलम्बित, वसन्त तिलका, मालिनी, पञ्चचामर, शिखरिणी, पृथ्वी, मन्दाक्रान्ता, शार्दुल विक्रीडित, श्रगधरा, श्रगविणी, आर्या आदि छन्दहरू पनि उत्तिकै प्रचलित छन्। हामी छन्द कविताको छोटो परिचय यसरी दिन सक्छौँ। शिक्षक साथीहरू, तपाईहरूले सुनिहाल्नुभयो छन्दका केही साधारण सिद्धान्तहरू। आशा छ तपाईहरूलाई आफ्नो नेपाली कक्षा शिक्षण गर्दा छन्द शिक्षण गर्न यसले सहयोग पुर्याउनेछ। शिक्षक साथीहरू, शिक्षा दर्शन अन्तर्गत आज हामी प्रारम्भिक उमेरमा खेलको महत्त्वका बारेमा कुराकानी गर्नेछौँ। यस विषयमा रातोबङ्गला फाउन्डेसनका निर्देशक डाक्टर शान्ता दीक्षितसँग गरिएको कुराकानी सुनौँ। नमस्ते डाक्टर शान्ता दीक्षित। नमस्ते रतिजी, नमस्ते। आज हामी खेलको महत्त्व के हो भन्ने बारेमा छलफल गर्छौँ। सुरुमा यो ससाना विद्यार्थी अथवा बालबालिकाहरू खेल खेल्न मन पराउँछन्, उनीहरू खेल भनेपछि हुरुक्कै हुन्छन्। यो सबभन्दा साना बालबालिकाहरू हुन्छन्, उनीहरूलाई कसरी खेल खेलाउन सकिन्छ र उनीहरूले कसरी खेल खेल्दछ, यसमा एकचोटि हामीलाई प्रश्न पारिदिनुहोस् न। हस्, नमस्ते। खेलको महत्त्वको बारेमा आज हामी कुरा गर्छौँ, तर अभिभावकलाई सानो बच्चालाई कसरी खेलाउने होला त, सबभन्दा सानो बच्चा त सुतिरहन्छ भनेर भन्नुहुन्छ होला होइन, र त्यो एउटा जायज प्रश्न हो। साना बच्चाहरू धेरै जस्तो उनीहरूको लागि चाहिने चाहिँ निन्द्रा नै हो। उनीहरू
22-23 घन्टासम्म पनि उनीहरू सुत्छन्, किनभने उनीहरू भर्खर आमाको कोखबाट निस्केको हुन्छन् र उनीहरूलाई त्यो एकदम शान्त र सुतिरहने अवस्था उनीहरूलाई चाहिन्छ। तर उनीहरू उठेको बेलामा उनीहरूलाई सानो स्वरमा, मायालु स्वरमा उनीहरूसँग कुरा गर्ने, उनीहरूलाई बोक्ने र बिस्तारी उनीहरूलाई हल्लाउने गर्यो भने उनीहरूसँग खेलेको खेल यही नै हो। यस्तै गर्दै बच्चाहरू अलि हुर्किँदै जान्छन्। 3 महिना पुगेपछि बच्चाले हेर्छ आमालाई, आफ्नो अरू आफूलाई माया गर्ने मान्छेहरू, आफू नजिकै भएको मान्छेहरूलाई हेर्छ, उसलाई पनि राम्रोसँग हेरिदिने, उसँग हाँस्ने अनि उसलाई उत्तेजना हुने कुराहरू गरिदिने, जस्तो उसलाई स्टिमुलेसन गर्ने, अनि उसको अलिकति खुट्टालाई काउकुती लगाइदिने, उसको हात समातिदिने गर्दाखेरि अनि उसले उसको त्यताबाट पनि उसको मस्तिष्क एकदमै चलायमान हुन्छ र उसको विकास हुन्छ। त्यस्तै गरेर 5 महिना भएको बच्चाले अझ धेरै बेरसम्म उठ्छ, उसले केही ध्यान दिएर बस्न सक्छ। त्यो बेलामा उसलाई केही पढिदिने, गीत गाउने, कथा सुनाउने, केही कुरा उसलाई दिने, उसले समात्छ, त्यो फेरि माग्ने, अनि उसले दिँदैन किनभने समातेको कुरा उसले लिइरहन्छ। तर उसँग खेलिरह्यो भने उसले अनि बिस्तारी अलि ठुलो हुँदाखेरि अनि एउटा बल पनि आमालाई दिन सक्छ, अनि त्यो बल उसलाई फर्काउने। अनि जस्तो हाम्रो परम्परागत पनि हामीले बच्चाहरूसँग खेल्छौँ नि, माउ हाउ गरेर बच्चाले खेल्छौँ नि, यो एकदमै एउटा महत्त्वपूर्ण कुरा हो। बच्चासँग उसले धेरै कुरा सिकिरहेको हुन्छ। मेरो आमा अब मेरो अगाडि छैन, तर हाउ गर्दाखेरि फेरि ओहो ऊ त यी नै छ भन्ने त्यो कनेक्सन ब्रेनमा छैन तर छ, अनि उसलाई एकदम रमाइलो हुन्छ र ऊ बच्चाले जति हाँस्यो, जति रमाइलो गर्यो, त्यति नै उसको मस्तिष्कको विकास हुन्छ। र यसो गर्दाखेरि बिस्तारी बिस्तारी बच्चाले सिक्दै गएको हुन्छन् र यही नै हो उनीहरूको विकास भनेको। सो साना बालबालिकाहरूले यसरी खेलिरहेको हुन्छ भनेपछि खेलबाट के कुराको विकास हुन्छ? अब खेलबाट धेरै जस्तो महत्त्वपूर्ण कुराहरूको विकास हुन्छ। बच्चाले खेलेर उसको कल्पना गर्ने शक्ति उसको विकास हुन्छ, अनि उसलाई साहस हुने शक्ति पनि यहाँबाट विकास हुन्छ। किनभने खेल्ने भनेको दौडिने, साथीहरूलाई कसले कसलाई समात्ने, बल समात्ने, अझ दौडिने जस्तो कुराहरूले उनीहरूलाई साहसिक बनाउँछ, अनि उनीहरूलाई समस्याको समाधान गर्न सिकाउँछ, अरूसँग सहकार्य गर्न सिकाउँछ र मिलेर खेल्न सिकाउँछ। यो सबै सिपहरू हामीलाई पछिसम्म चाहिने सिपहरू हो र यो प्रारम्भिक उमेरमा नै यो सिपहरू विकास भएन भने पछिको लागि एकदम अप्ठ्यारो हुन्छ र बच्चाले ठुलो भएपछि एउटा एकदम सक्षम नागरिक हुनबाट वञ्चित हुन सक्छ। अब खेल खेल्ने कुरा त गर्नुभयो, के अनि पढ्न छोडेर बालबालिकाहरूलाई खेल्न मात्र दिने हो त मिस? अब सानो उमेरको प्रारम्भिक बाल विकास हामीले भन्छौँ, त्यो बेलाको उमेरको बच्चालाई त पढ्ने भन्दा खेल एकदमै धेरै महत्त्व छ हैन। खेल्ने भनेको उसले साथीसँग केही बनाउँछ। अघि मैले भनेको 2-4 महिनाको बच्चा भन्दा 2-4 वर्षको बच्चाको खेल फरक हुन्छ हैन, उनीहरूको क्षमता पनि फरक हुन्छ। उनीहरूले केही बनाउन सक्छन्, केही उनीहरूले कोर्छन्, केही हेरेर उनीहरू दौडिन्छन्, एक अर्कालाई समात्न खोज्छन्, लुकामारी खेल्छन्, त्यो सबै उनीहरूको खेल हो र त्यो गर्न उनीहरूलाई एकदमै महत्त्वपूर्ण छ, किनभने त्यो गर्दाखेरि उनीहरूको समग्र विकास भइरहेको हुन्छ। उनीहरूको आँखाले राम्रोसँग देख्ने, कानले सुन्ने, उनीहरूले केही बोल्ने, उनीहरूको शरीरको एकदम एक्सर्साइज हुने, व्यायाम हुने, उनीहरूको र स्वस्थ हुने कुराहरू सबै खेलबाट हुन्छ। एकै ठाउँमा बसेर 3 वर्षको 4 वर्षको बच्चाले लेख यो क लेख ख लेख भनेर उसले एउटा उनीहरूको मस्तिष्कको एउटा सानो पाटो मात्रै त्यसमा चलायमान हुन्छ भने खेल्दाखेरि उनीहरूको सबै अझ प्रिटेन्ड प्ले भन्छौँ, आमा बाउ भएर बच्चा हस्पिटल गएर यस्तो यस्तो कुराहरू साथीहरूसँग मिलेर उनीहरू एकदमै क्रिएटिभ हुन थाल्छन् र यसले नै उनीहरूको पछिसम्म उनीहरूलाई टेवा दिन्छन्। र यो महत्त्व छ सानो बच्चाले पढ्नुभन्दा, र टिचरले पढेर सुनाउने हो बच्चालाई, तर बच्चाले अहिले पढ्नलाई कर गर्ने होइन। त्यसो भए खेलेको र नखेलेको बालबालिकाहरूमा के फरक पाइन्छ मिस? अब बच्चा मात्रै होइन, ठुलो हुन्जेलसम्म पनि
यदि खेलेर हुर्केको छ भने त्यो मान्छेमा एकदमै धेरै कन्फिडेन्स हुन्छ, ऊ रमाइलो हुन्छ, उसले हाँसी खेली जे पनि गर्न सक्छ र जे कुराको पनि उसले एकदम समस्याको समाधान एकदम सजिलैसँग निकाल्छ। खालि पढेर मात्रै हुर्केको बच्चा छ भने उसको समाधान एकदम अर्कै लेभलमा, खालि विचारको लेभलमा हुन्छ भने खेलेर हुर्केको बच्चाको ठुलो मान्छेको उसको एकदम प्र्याक्टिकल सल्युसन्सहरू हुन्छ र उसले जे कुरा पनि सहज बनाएर अगाडि जान सक्छ र सबैसँग मिलेर काम गर्न सक्छ। हुन्छ, हस्, धन्यवाद शान्ता मिस। हस्, धन्यवाद, नमस्ते। शिक्षक साथीहरू, तपाईहरूले सुनिहाल्नुभयो, प्रारम्भिक उमेरमा खेलले बालबालिकाहरूको मस्तिष्क विकासमा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले हाम्रो शिक्षणमा खेललाई समावेश गर्न अत्यन्त जरुरी छ। असल अभिभावकत्व अन्तर्गत आज हामी बालबालिकाको द्वन्द्व समाधान किन महत्त्वपूर्ण छ र यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने बारे चर्चा गर्नेछौँ। सुरुमा एउटा छोटो नाटक पनि सुनौँ। आज माया र सरलाको तरकारी बजारमा भेट हुन्छ। सरला पेसाले शिक्षिका हुन् भने माया गृहिणी। मायाको अनुहार मलिनो देखेर सरलालाई उसलाई के भयो होला भनेर खुल्दुली हुन्छ। माया, तिमीलाई सन्चो के छ? तिम्रो अनुहार त मलिन देख्छु, के भयो तिमीलाई? सन्चै छ, तर हेर न, मेरो छोराले छिमेकीको छोरीलाई पेन्सिलले हातमा खोजिदिएछ, घाउ नै घाउ पारिदिएछ। बच्चीको बाबा आमा रिसाएर मेरो छोरालाई बेसरी गाली गर्नुभयो। मलाई पनि कति धेरै कुरा सुनाउनु भयो। के गर्नु, छोरोकै गल्ती छ। सरी, म छोरालाई सम्झाउँछु भने। ए हो र? अनि छोराले त्यस्तो चाहिँ किन गरेको रहेछ? छोरासँग कुरा गर्नु भयो त? उसलाई खेल्न दिएन भनेर। खेल्न दिएन भन्दैमा साथीलाई घाउ नै पारिदिएछ त? के छोराले यस्तो पहिला पनि गरेको थियो? गरिरहेको हुन्छ। म त दिक्कै भइसकेँ। तिम्रो घरमा देवरको छोरा पनि छ होइन? घरमा पनि यस्तो घटनाहरू हुन सक्छ नि, तिमीले याद गरेछौ? उनीहरूको झगडा कस्तो कस्तो कुरामा हुन्छ? गर्छन् नि, झगडा गरे त कति सानो सानो कुरामा पनि झगडा गरेर हुन्छ। अस्ति पनि मेरो छोरोले उसको टेबलमा सामान छोयो भनेर देवरको छोरालाई पिटिदियो। ए ल, जे भयो भयो, यस्तो हुनु राम्रो त होइन, तर अब तिमी नआत्तियो। आइन्दा यस्तो हुन चाहिँ दिनु हुँदैन है। हामी आमा बाबुले पनि बेलामै ध्यान पुर्याउनु पर्छ। ढिलो नगर, समयमै बाबुलाई सम्झाइ बुझाइ गर, समयमै द्वन्द्वको व्यवस्थापन गर्ने। तिमी त शिक्षिका मान्छे, तिमीलाई केही उपाय थाहा छ होला नि, बाबुको रिसलाई कसरी सम्हाल्ने र द्वन्द्व व्यवस्थापन कसरी गर्ने भनेर। हुन्छ, म तिमीलाई मैले आफूले जानेको कुरा भन्छु। सुरुमा तिमीले बाबुलाई बुझ्नु पर्छ। बाबु कस्तो हो, किन उसले यस्तो गर्दैछ आदि कुरा हो। कसैले बाबुको कलम नसोधिकन दियो भने किन मेरो कलम दिएको भनेर आदेशपूर्ण प्रतिक्रिया दिने बाबुको बानी रहेछ है। बाबुले विचारै नगरी निष्कर्षमा पुग्दो रहेछ। यस्तो अवस्थामा हामीले बाबुलाई पहिले शान्त बनाउनु पर्दछ। प्राय एकजना शान्त भएपछि अर्को पनि शान्त हुन्छ। यसरी कसैले नसोधी उसको सामान लियो भने किन लिएको भनेर सोध्ने अनि चलाउन सकेपछि फिर्ता देऊ है मलाई भनेर राम्रोसँग भन्न सिकाउनु पर्छ के। आफ्नो साथी, दाइ भाइ, दिदी बहिनीहरूसँग यसरी झट्ट रिसाउँदा आवेगमा आई नकारात्मक परिणाम पनि हुन सक्छ। साथै सही र गलत छुटाउन पनि गाह्रो हुन्छ। त्यसैले शान्त भई सोचेर मात्रै कार्य गर्नुपर्छ है भनेर बाबुलाई बारम्बार सम्झाउनु पर्छ ल। यस्तो कुरा त मैले विचारै गरेको थिइनँ। अनि दुवै पक्षलाई आफ्नो भावना अभिव्यक्त पनि गर्न दिनुपर्छ के। जस्तै तिम्रो कलम उसले लिएको हुँदा तिमीलाई रिस उठेको हो बाबु भनेर उनीहरू दुईजनाको भावनाको कदर गर्नुपर्छ। साथै एकले अर्को पक्षको कुरा सुन्न पनि सिकाउनु पर्छ। तिमीले यसरी नसोधिकन लिएकोले मलाई रिस उठ्यो, अबदेखि यस्तो नगर है भनेर नरिसाइकन भन्न सिकाउनु पर्छ बाबुलाई। यसरी आफूले कस्तो महसुस गर्यो भनेर थाहा दिने बानीले द्वन्द्वको समाधान गर्न मद्दत पुग्छ के माया। तर सम्झाउँदा नि मानेन भने चाहिँ के गर्ने हो? सही भन्यो। कहिलेकाहीँ भनेको कहाँ मान्छ र बच्चाहरूले। एकले भनेको अर्कोले कुरा पटक्कै नसुन्ने हुन्छन् र आवेशमा आएर पिट्ने, चोट पुर्याउने पनि हुन सक्छ। यस्तो असुरक्षित अवस्थामा बच्चालाई आफ्नो सुरक्षाको लागि त्यहाँबाट जानु पर्दछ भनेर हामीले बुझाइराख्नुपर्छ कि हेर यसले तिम्रो चित्त दुख्ला, तर तिमीलाई अरूले हानि वा चोट पुर्याउन पाउँदैन
अनि तिमी तुरुन्तै नजिकको ठुलो मान्छेका गुहार्नु, झगडाको बारेमा भन्नु भनेर हामीले सिकाउनु पर्छ कि कसैलाई पनि हात हालेर पिट्नु हुँदैन भने पनि सम्झाउनु पर्छ। धन्न ठुलो घाउ भएन, सानो घाउ मात्रै भएछ है सरला? हो, तिम्रो छोरालाई त्यो छिमेकीको साथीलाई माफी माग्न पठाऊ। अब माफी माग्नु चाहिँ नि नराम्रो होइन, माफी माग्दा झन् राम्रो हुन्छ भन्ने कुरा बुझाउनु पर्यो। हामीले माफी माग्न डराउनु हुँदैन भनेर पनि सम्झाउनु पर्यो। एउटा पानामा नि अबदेखि कसैलाई पनि चोट पुर्याउँदिन, कसैले केही गर्यो भने पनि पहिला किन गरेको भनेर सोध्छु, अबदेखि हामी कहिले पनि झगडा नगरौँ है साथी भनेर लेख्न लगाऊ र त्यो साथीलाई दिन लगाऊ है। अनि नि तिमीले नि दुवैजनालाई हात मिलाउन पनि लगाऊ। बरु तिमी आफै गएर दुवैजनालाई सम्झाऊ, मैले भने जस्तै गर है। हुन्छ, आज दिउँसै जान्छु। धन्यवाद सरला। हेर्दा सानो कुरा जस्तो छ तर कस्तो राम्ररी बुझायो, बल्ल मन हलुका भयो। बल्ल मायाको अनुहार उज्यालो भयो। सरला पनि खुसी भइन्। केटाकेटीहरू घरमा हुन् या स्कुलमा झगडा गर्छन् वा रिसाउँछन् भने यसलाई स्वाभाविक रूपमा लिनुपर्दछ। तर यसको मतलब यो होइन कि झगडालाई ठूलो बनाउन दिनुपर्छ। यो रिसलाई नियन्त्रण गर्ने सिप र झगडाको समाधान गर्ने सिप बालबालिकाहरूको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। किनभने बालबालिकाहरूको स्कुलमा साथीहरूसँग तथा घरमा आफ्ना दाजुभाइ दिदीबहिनीहरूसँग झगडा तथा वाद विवाद भइरहन्छ र उनीहरूले यसलाई नियन्त्रण गर्न नसक्नाले नकारात्मक परिणामहरू भोग्न सक्दछन्। त्यसैले बालबालिकाहरूलाई यी सिपहरू सिकाउनुको साथसाथै अनिवार्य रूपमा व्यावहारिक रूपमा लागू गर्न सहयोग गर्नुभयो भने बालबालिकाहरूले द्वन्द्वको असहज परिस्थितिलाई सहजै सुल्झाउन सक्ने हुन्छन्। तपाईहरूले निम्न कुराहरूलाई ध्यान दिई आफ्ना बालबालिकालाई राम्ररी सिकाउनुहोस्। बालबालिकाहरूलाई आफ्नो भावनालाई कसरी सम्हाल्ने वा नियन्त्रण गर्ने भनी सिकाउनुहोस्। किनकि बालबालिकाहरूले एकदमै छिटो प्रतिक्रिया गर्छन् र आक्रामक हुन्छन्। उनीहरूले समस्याको कारण जान्नै खोज्दैनन् र एकैचोटि निष्कर्षमा नै पुग्छन्। यदि उनीहरूलाई उनीहरूको दिदीभाइले खेलमा सामेल नगराएको खण्डमा उसले किन मलाई नि नखेलाएको भनी आवेशमा आई रिसाउनुको सट्टा मलाई पनि खेलाउनुस् न, मलाई एक्लै बस्दा कस्तो नरमाइलो लाग्छ, अर्को पटक मलाई पनि खेलाउनुस् है, यसरी भन्दा अर्को बच्चाले उसलाई चित्त दुखी भएको कुरा बुझ्छ र अर्को पटक उसलाई पनि खेल्न दिनुपर्छ भनेर विचार गर्न सिक्छ भनी सम्झाउनुहोस्। बालबालिकाहरूलाई नै ल तिमीहरूले नै कसरी यस द्वन्द्वको समाधान गर्ने भनेर विचार गर भनी उनीहरूलाई जिम्मा दियौँ भने पनि उनीहरूले सजिलै समाधानको उपाय निकाल्न खोज्छन्। उनीहरूलाई समस्याको दुवै पक्षमा रही विचार गर्न पनि लगाउनुहोस्। दुवै पक्षलाई आफ्नो भनाइ राख्न लगाई एकअर्काको कुरा सुनेपछि किन त्यत्तिकै समस्या उत्पन्न भयो भनेर बुझ्छन्। यसरी उनीहरूले आफूलाई अर्को पक्षको ठाउँमा रहेर पनि विचार गर्न सक्ने हुन्छन्। झगडाको समाधान गर्न अझ सजिलो हुन्छ। अर्काको दृष्टिकोण र भावनामा आफूलाई राखेर विचार गर्न पनि सक्दछन्, अर्थात् समानुभूति देखाउन सक्ने हुन्छन् र समस्याको समाधान निकाल्न सक्दछन्। यसरी दुवै पक्षलाई चित्त बुझ्ने समाधान निकाल्न सकियो भने तपाईहरूले राम्रो अभिभावकत्व गर्दै हुनुहुन्छ। आशा छ तपाईहरूले पक्कै पनि आफ्ना बालबालिकाहरूलाई रिस र झगडाको समाधानको लागि सक्षम बनाउन प्रयास गर्नुहुनेछ। हामी आजको कार्यक्रमको अन्त्यमा आइपुगेका छौं। तपाईहरूले हाम्रो कार्यक्रम नियमित रूपमा सुन्नुहोस् र आफ्ना चिनेका शिक्षक तथा अभिभावकहरूलाई पनि सुन्न प्रोत्साहन गर्नुहोस्। शिक्षा सम्बन्धी रमाइला कुराहरूमा समावेश हुनका लागि हाम्रो पेजलाई लाइक तथा सब्स्क्राइब पनि गर्न नबिर्सिनुहोला। हामीलाई सम्पर्क गर्न फेसबुक पेज रातो बङ्गला फाउन्डेसनमा लेखी पठाउनुहोस् वा रातो बङ्गला फाउन्डेसन पाटन ढोका ललितपुरमा पत्र पठाउनुहोस् वा radiobalsikai.rbf@gmail.com मा इमेल पठाउनुहोस्। नमस्कार।